सन्दीप लामेछानेको भिसा लाग्ने पक्का भएको छ। आज ज्ञानेन्द्र शाही सहित क्यानका पारसगढका सन्दीप लामेछाने, गृहमन्त्री रवि लामेछाने र खेलकुद मन्त्री अनि प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन्। उनले भनेका छन् कि सन्दीप लामेछानेको भिसा लगाइदिनुपर्छ। सन्दीप लामेछाने जस्तो व्यक्ति खेलभन्दा बाहिर बस्यो भने हामी नेपालीलाई धेरै घाटा लाग्छ र क्रिकेट प्रेमी क्रिकेट खेललाई धेरै घाटा लाग्छ भनेर उहाँले ज्ञानेन्द्र शाहीले भनेका छन्। ज्ञानेन्द्र शाहीले निकै आक्रोश पुग्दै पनि भनिरहेका छन् कि अहिले सन्दीप लामेछानेको भिसा किन नलागेको हो, भिसा नलागाउनुमा केही न केही रहस्यमय छ। सन्दीप लामेछानेलाई यो खेलबाट नै क्रिकेट खेलबाट नै समाप्त यानि सन्यास लिउन् भन्ने यी रिसिभ गर्नेहरूको छ भनेर पनि भनिरहेका छन्। केही वर्ष अगाडि 2019 सन्दीप लामेछानेको भिसालाई अमेरिका दूतावासले रिजेक्ट गरेको थियो। हो, आज पनि सन्दीप लामेछानेको भिसालाई रिजेक्ट गरेको छ दूतावासले। दूतावाससँग के रिसिभी छ, के अमेरिकासँग सन्दीप लामेछानेको रिसिभी हो? खेलमा हेर्ने हो भने अमेरिका नेपालभन्दा निकै तल छ, किनभने नेपालले अमेरिकासँग खेलिरहेको खेलमा सन्दीप लामेछाने एउटैले 6 विकेट लिएका थिए टियु ग्राउन्डमा। तर यसैको पनि रिसिभी होला कि सन्दीप लामेछाने आयो भने कहीँ कतै हामी नेपाली टिमभन्दा तल झर्छौँ, हामीले हार्नुपर्छ भन्ने रिसिभी पनि होला। सन्दीप लामेछानेका यति बेला रिसिभी गर्नेहरू धेरै छन्। चर्चाको विषय बनिरहेको छ कि सन्दीप लामेछानेको अहिले यति बेला कोसँग रिसिभी छ, कसले सन्दीप लामेछानेको पछि हात धोएर पसिरहेको छ भन्ने पनि जनगुनासो आइरहेको छ। अन्तत सन्दीप लामेछाने आज प्रधानमन्त्री गृहमन्त्रीलाई खेलकुद मन्त्रीलाई भेटिसकेका छन्। क्यानका सचिवले पारस खड्काले पनि भेटिसकेका छन् भने अन्तत सन्दीप लामेछाने भिसा लाग्ने प्रक्रिया हुँदैछ, पक्का लाग्छ सन्दीप लामेछाने जानै पर्छ। 2019 पनि यस्तै भएको थियो कि सन्दीप लामेछानेले अलिकति जान नमिलेको थियो, रिजेक्ट गरेको भिसा रिजेक्ट गरेको थियो 2019 पनि, र 2024 पनि रिजेक्ट गर्ने सपना अधुरो रहेको छ। नेपालीको आवाज, गोर्खालीको आवाज बल्ल उठाउनुपर्छ सबैजनाले। सन्दीप लामेछानेको आवाज उठाइदिनु होला। सन्दीप लामेछाने जसरी भए पनि हामीले वर्ल्ड कप 2024 खेलाउनुपर्छ, 10 वर्षपछिको वर्ल्ड कप हामीले खेलाउनुपर्छ मिलेर। सबैले सन्दीप लामेछाने ट्याग गरेर यो भिडियो पनि कमेन्ट गर्नुहोला, यो भिडियोलाई जतिभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी छुट्टिन्छौँ, थप अपडेट लिएर तपाईँसँग आउने नै छौँ। हस्त, नमस्कार।